हेलो गाइस, आज की वीडियो में हमसे कुरा करने छौ Xiaomi 12 Lite 5G फोन को बारे में। यो फोन को स्पेक्स एंड Xiaomi 12 Lite को चाहिँ नेपाली प्राइस चाहिँ कति रहेको छ त आज की वीडियो में डिस्कशन चाहिँ गर्ने छौ। ए तपाईले पनि जान्न चाहनु हुन्छ भने आज की वीडियो ले तर अन्त समयसम्म हेर्दिनु होला। तो ओके आउनुस् त आज की वीडियो सुरू गरौ। Xiaomi 12 Lite 5G को डिस्प्ले को बारे में आज कुरा गर्ने हो भने 6.55 इन्चेस को चाहिँ एमुलेट डिस्प्ले रहेको छ, 120 हर्ज रिफ्रेश रेट र HDR 10 प्लस रहेको छ र 950 निट चाहिँ पिक ब्राइटनेस र स्क्रीन टू बॉडी रेशियो 88.2% रहेको छ अनि थिकनेस 7.5 mm एन्ड यो फोनको वेट चाहिँ 173 ग्राम्स रहेको छ। बिल्ड क्वालिटी कुरा गर्न पर्दा फ्रन्टमा ग्लास छ, ब्याक पनि चाहिँ ग्लासले बनेको छ। यो फोनको फ्रेममा चाहिँ प्लास्टिक युज भएको छ। त्यस्तै प्रोटेक्सन चाहिँ कर्निंग गोरिल्ला ग्लास 5 को फ्रन्ट एन्ड ब्याकमा चाहिँ प्रोटेक्सन कर्निंग गोरिल्ला ग्लास 5 को चाहिँ प्रोटेक्सन दले चाहिँ पाउनु हुनेछ। रियर क्यामेराको कुरा गर्न पर्दा पछाडी पट्टि चाहिँ 3 वटा चाहिँ क्यामेरा रहेको छ। प्राइमरी क्यामेरा 108 मेगापिक्सल को प्राइमरी क्यामेरा, यसको अपर्चर 1.9 रहेको छ, सेकेन्ड क्यामेरा 8 मेगापिक्सल को रहेको छ। यसबाट तपाईले अल्ट्रा वाइड सट्सहरु चाहिँ लिन सक्नुहुनेछ एन्ड थर्ड क्यामेरा चाहिँ 2 रुपैयाँको 2 मेगापिक्सल को चाहिँ माइक्रो क्यामेरा रहेको छ। एन्ड ब्याक क्यामेरामा डुअल एलईडी फ्ल्यास टोन HDR पेनोरामा मोड एन्ड एक्स्ट्रा फिचर्सहरु चाहिँ ब्याक क्यामेरामा रहेको छ। त्यस्तै यो फोनबाट तपाईले चाहिँ 4K 30fps मा भिडियो रेकर्ड गर्न सक्नुहुनेछ भने 1080 30 र 60 र 120 fps मा चाहिँ भिडियो चाहिँ रेकर्ड गर्न मिल्छ र जाइरो EIS पनि रहेको छ र ब्लगिङ मोड पनि सेपरेट एउटा चाहिँ दिएको छ। यदि ब्लगिङ यदि गर्नुहुन्छ भने यो तपाईको लागि चाहिँ राम्रो एउटा क्यामेरा फोन हुनेछ। यसले सेल्फी क्यामेरा चाहिँ 32 मेगापिक्सल को चाहिँ फ्रन्ट क्यामेरा रहेको छ, यसको अपर्चर 2.5 रहेको छ। सेल्फी क्यामेराबाट चाहिँ 1080 30 र 60 fps मा चाहिँ भिडियो रेकर्ड गर्न सक्नुहुनेछ र फ्रन्ट क्यामेरामा चाहिँ HDR पेनोरामा मोड एन्ड एक्स्ट्रा फिचर्सहरु चाहिँ दिएको छ। साउन्ड सेक्सनको बारेमा कुरा गर्न पर्दा डुअल स्पीकर रहेको छ र 3.5 mm को हेडफोन चाहिँ ज्याक छैन। सेन्सरको बारेमा कुरा गर्नु पर्दा नर्मल युजेजमा युज हुने चाहिँ सबै सेन्सरहरु रहेको छ, एक्सेलेरोमिटर, जाइरो, कम्पास एन्ड अरु सेन्सरहरु जस्तै इन डिस्प्ले, फिंगरप्रिन्ट सेन्सर, फेस अनलक पनि मिल्ने छ। एन्ड कनेक्टिभिटीको बारेमा कुरा गर्नु पर्दा डुअल वाईफाई ब्यान्ड, ब्लूटूथ 5.2, डुअल ब्यान्ड जीपीएस, इन्फ्रारेड पोर्ट, यूएसबी टाइप सी, यूएसबी अन द गो हरु रहेको छ एन्ड यो फोनमा चाहिँ एफएम रेडियो चाहिँ दिएको छैन। प्रोसेसर्सको बारेमा आज कुरा गर्न पर्दा क्वालकम स्नैपड्रैगन 778G 6 नानोमिटर बेस भएको चाहिँ 5G प्रोसेसर चाहिँ रहेको छ। यसको N22 स्कोर 528905, गिग बेन्च 2943 रहेको छ। पर्फर्मेन्समा चाहिँ कुनै पनि आज कमी रहेको छैन, तर मजाले गेमिङहरू पनि गर्न सक्नुहुनेछ यो फोनबाट। ओएस एन्ड्रोइड 12 र एमआईयुआई 13 रहेको छ। ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा 4300 mAh को ब्याट्री रहेको छ भने 67 वाट को टर्बो चाहियो तर चाहिँ पक्समै चाहिँ मिल्नेछ। यूएसबी टाइप सी र पावर डिलिभरी 3.0 रहेको छ एन्ड 0 to 50% 13 मिनटमा यो चार्जरबाट तपाईँले आफ्नो मोबाइललाई चाहिँ चार्ज गर्न सक्नुहुनेछ। यो चाहिँ Xiaomiले चाहिँ क्लेम गरेको छ कि 13 मिनटमा 50% यो चार्जरले चाहिँ फोनलाई चाहिँ चार्ज गरिदिन्छ। जस्तै यो फोन चाहिँ नेपालमा चाहिँ 3 वटा चाहिँ कलरमा अझै लन्च भएको छ। फर्स्ट रहेको छ ब्ल्याक एन्ड सेकेन्ड रहेको छ लाइट ग्रिन एन्ड थर्ड रहेको छ लाइट पिङ्क एन्ड 2 वटा भेरिएन्टमा चाहिँ नेपालमा यो फोन चाहिँ लन्च भएको छ। फर्स्ट भेरिएन्ट रहेको छ 6G प्लस 128GB, यसको प्राइस 50,999 रहेको छ भने अर्को भेरिएन्ट 8GB प्लस 128GB, यसको प्राइस 53,999 रहेको छ। LPDDR4X को ऱ्याम र UFS 2.2 को चाहिँ स्टोरेज रहेको छ। यो फोनको प्राइस मलाई अलि चाहिँ बढी नै लाग्यो, जुन यसको 8GB प्लस 128GB भेरिएन्ट अन्डर 50,000 यदि आएको भए चाहिँ राम्रो हुन्थ्यो। त हस् त, आशिक यति नै। यदि राम्रो लाग्यो प्लिज चाहिँ लाइक गरिदिनु होला एन्ड साथीहरूले पनि सेयर गर्न चाहिँ नबिर्सनु होला। ओके, थ्याङ्क्स फर वाचिङ एन्ड गुड बाई।